नमस्कार साथीहरु, हामीले धेरै देशको रोचक तथ्यको बारेमा चर्चा गरिरहँदा मिडल इस्टका देशहरूको कमी मात्र चर्चा गरेका छौँ। त्यसै कारणले अब हामी मिडल इस्टको देशको पनि चर्चा गर्नेछौँ। मिडल इस्टको चर्चा गर्दा सबैभन्दा अगाडि नाम इरानको आउँछ। धेरै नै लामो इतिहास रहेको यो सुन्दर देशको बारेमा कमीलाई मात्र थाहा होला, त्यसैले आजको यस भिडियोमा इरानको केही रोचक तथ्यको चर्चा गरौँ। साथीहरू, इरान मिडल इस्टमा रहेको एकदमै ठुलो देश हो। यस देशको क्षेत्रफल 16,48,000 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले यो देश दुनियाँकै 17 सबैभन्दा ठुलो देश हो। यसै गरी यस देशको जनसङ्ख्या 8,20,00,000 रहेको छ भने जनघनत्व 48 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यो देश जनसङ्ख्याको हिसाबले दुनियाँको 17 सबैभन्दा ठुलो देश हो भने जनघनत्वको हिसाबले दुनियाँको 162 सबैभन्दा ठुलो देश हो। यस देशको लगभग 70% मानिसहरू 30 वर्षको भन्दा कम उमेरका रहेका छन्। यस देशको अर्थतन्त्र 1.5 ट्रिलियन अमेरिकी डलरको रहेको छ, जसको कारणले यस देशको अर्थतन्त्र दुनियाँको 18 सबैभन्दा ठुलो अर्थतन्त्र हो। यस देशको राजधानी र सबैभन्दा ठुलो सहर भने तेहरान हो। यो सहर दुनियाँको सबैभन्दा प्रदूषित सहरमध्ये एक हो। यो देशको मानव सभ्यता दुनियाँको सबैभन्दा पुरानो मानव सभ्यतामध्ये एक हो। इरानको मानव सभ्यतालाई 6,000 वर्ष पुरानो भएको मानिन्छ। यस देशलाई पर्सिया पनि भन्ने गरिन्छ। 9 वर्षभन्दा माथिका इरानी महिलाले सार्वजनिक स्थलमा जाँदा हिजाब लगाउन जरुरी छ। यस देशको आधिकारिक धर्म इस्लाम हो। धेरैलाई यो देशमा मरुभूमि मात्र भए जस्तो लागे पनि वास्तवमा यो देशमा हिमाल पनि रहेको छ। यो देशमा रहेको हिमाललाई द एल्ब्रज माउन्टेन पनि भन्ने गरिन्छ। यो देशको सबैभन्दा अग्लो शिखरको नाम भने माउन्ट डामा भान्डो, जसको उचाइ 5,609 मिटर रहेको छ। यो हिमाल मात्र नभएर एक ज्वालामुखी पनि हो। यो ज्वालामुखी एसियाकै सबैभन्दा अग्लो ज्वालामुखी हो। यस देशमा मरुभूमि पनि रहेको छ। यस देशमा बेला बेलामा भूकम्प आइराख्ने गरेको छ। इरानमा 8 प्रमुख नदी भए पनि जेट बोट सञ्चालन गर्न सकिने मात्र एक नदी रहेको छ। दुनियाँको 10% तेल यसै देशमा रहेको छ। यो देशका धेरै मानिसहरू विश्व चर्चित छन्। उदाहरणको लागि इबेको संस्थापक पिरे ओमिद्यार यसै देशका मानिस थिए। दुनियाँको सबैभन्दा ठुलो हातले बुनेको कार्पेटको गिनिस बुक अफ वर्ल्ड रेकर्ड पनि इरानसँगै रहेको छ। द इरान कार्पेट कम्पनीले अबुधाबी मस्जिदको लागि सन् 2007 5,630 स्क्वायर मिटरको हातले बुनेको कार्पेट बनाएको थियो। इरानमा 2500 वर्ष लामो साई वंशले शासन गरेको थियो। पछि सन् 1979 इरानी क्रान्तिपछि यस राजतन्त्रको अन्त्य भई इरानमा नयाँ प्रकारको शासन आयो। इरानसँग सरकारले नियन्त्रण गर्ने आफ्नै इन्टरनेट रहेको छ। आफ्नै इन्टरनेट रहेको केही देशमध्ये इरान पनि एक हो। यसै गरी इरानमा स्याटेलाइट टिभी पनि प्रतिबन्धित रहेको छ। यो देश दुनियाँको सबैभन्दा ठुलो क्याभियर र स्याफ्रनको निर्माता हो। भारतीय महासागर र क्यास्पियन सागरलाई छुने इरान एकमात्र देश हो। एसियाटिक चिता पाइने इरान एकमात्र देश हो। यो जनावर खतरामा रहेको जनावर हो, जसलाई बचाउनको लागि छिटोभन्दा छिटो कदम चाल्न जरुरी छ। दुनियाँको प्रथम विन्डमिलको प्रयोग पनि इरानमै भएको थियो। 7औं शताब्दीदेखि 9औं शताब्दीको बिचमा यस विन्डमिलको निर्माण गरिएको अनुमान गरिएको छ। यस देशमा 24 विश्व सम्पदाहरू रहेका छन्। यस देशको कार्पेटहरू विश्वभरि नै चर्चित छन्। इरानका मानिसहरूलाई दुनियाँका सबैभन्दा सहयोगी मानिसमध्ये एक मानिन्छ। पोलो खेल पनि यही देशबाट खेल्न सुरु गरिएको थियो। लगभग 2500 वर्ष अघि यस देशमा पहिलो पटक पोलो खेलिएको थियो। यस देशको सबैभन्दा लोकप्रिय खेल भने फुटबल हो। यो देशको फुटबल टिम धेरै नै राम्रो रहेको छ, जसले गर्दा यस देशले धेरै विश्वकप खेलेको छ। कुनै पनि विश्वकप नजिते पनि यस देशको फुटबल टिमले 3 पटक एसिया कप जितेको छ। यस देशले सन् 1968, सन् 1972 र सन् 1976 लगातार 3 पटक यो कप जितेको थियो। यो देशमा लगभग 10,00,000 शरणार्थी रहेका छन्। धेरैजना मानिसलाई इरानी मानिस, अरबिक मानिस जस्तो लागे पनि इरानी र अरबिक दुई छुट्टाछुट्टै समुदाय हो। यस देशका पर्सियन बिरालो दुनियाँको सबैभन्दा पुरानो बिरालो प्रजातिमध्ये एक हो। साथीहरू, यो त थियो इरानको केही रोचक तथ्यहरू। तपाईँहरूलाई यस्तै अरू देशको पनि रोचक तथ्य हेर्न मन लागेमा कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।